नमस्ते, म अनिक राणा, तेस्रो रिङ्गी महिला, बुद्ध टेलिभिजनको कार्यक्रम यो हो परिवर्तन। दर्शक, आदरणीय दर्शक महानुभावहरू, हामी हरेक साता नयाँ पाहुनालाई लिएर उपस्थित हुने गर्छौँ र हामी हरेक साता नयाँ नयाँ कुराकानी, नयाँ नयाँ विषयमा कुराकानी गर्ने जमर्को पनि गर्दै आइरहेका छौँ। र यो साता आज हामीसँग हुनुहुन्छ। हामी यो साता चाहिँ अलिक फरक ढङ्गमा, अलिक फरक विषयमा चाहिँ कुराकानी गर्नेछौँ। आज हामी कानुनभित्र बाँधिएर कुरा गर्नेछौँ र यही विषयलाई लिएर चाहिँ आज हामीसँग हुनुहुन्छ बुटोल उपमहानगरपालिकाभित्रका प्रहरी नायब उपरीक्षक दिलबहादुर मल्लजी। आउनुहोस्, उहाँलाई स्वागत गर्छ। स्वागत छ सरलाई। धेरै धेरै धन्यवाद बोलाउनु भयो। सरलाई स्वागत छ। पहिलो कुरा त लुम्बिनी अञ्चल र रूपन्देही जिल्लामा यहाँको दिनचर्या कसरी चलिरहेछ? धेरै धेरै धन्यवाद। असाध्यै व्यस्त कार्यतालिका छ मेरो। म इलाका प्रहरी कार्यालय बुटोलमा अहिले यहाँको प्रमुख रूपमा आएको छु। मेरो काम शान्ति सुरक्षा, अपराध नियन्त्रण र अपराध अनुसन्धान गर्ने, एउटा सुरक्षा जस्तो वृहत विषयवस्तु भएको हुनाले यसमा उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका समेत मेरो कार्यक्षेत्र ठुलो छ। हामीहरू यसमा आम चाहिँ शान्ति सुरक्षा कायम गर्ने कुरा, अपराधलाई नियन्त्रण गर्ने कुरा र सफल अनुसन्धान गर्ने काममा, र यो कुरालाई प्रहरीको कार्यलाई आम जनतासँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने, हामीले त्यो किसिमको एउटा लाई हाम प्रहरी कार्यलाई सफल पार्नलाई सहकार्य, जनतासँगको सहकार्य, विभिन्न सङ्घ संस्थासँगको सहकार्य र हरेक लेभलसँग हामीले कोअर्डिनेसन गर्नुपर्ने भएको हुनाले कार्यालय प्रमुखको रूपमा मेरो शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर सहकार्य र समन्वय गर्ने काममा म असाध्यै व्यस्त छु। पक्कै पनि अब शान्ति सुरक्षाको लागि नै यहाँ खटिनु भएको छ र अहिले जिल्लाकै प्रमुख भएर पनि आउनु भएको छ, इलाकाको प्रमुख हुनुहुन्छ। नेपाल प्रहरीले नेपाल संविधानभित्र बाँधिएरै काम गर्नुपर्ने हुन्छ, होइन? तर संविधानलाई चाहिँ कतिको पालना गर्ने गर्छ नेपाल प्रहरीले संविधानभित्र बाँधिएर काम गर्दाखेरि? यसमा डेफिनेटली कानुनभन्दा माथि कोही पनि छैन। कानुनको नजरमा सबै बराबर। नेपालको मूल कानुन संविधान, अब हामीले त्यसको आधारमा बनेका विभिन्न ऐन नियमहरू र विशेष गरेर प्रहरी ऐनबाट निर्दिष्ट नेपाल प्रहरी र त्यसबाट चाहिँ हामी इलाका प्रहरी कार्यालयमा रहेका सम्पूर्ण प्रहरी कर्मचारीहरू त्यसमा निर्दिष्ट छौँ, स्पष्ट छौँ। कानुन सबैले मान्नुपर्छ। हामी त कानुन मान्ने मात्र नभएर हामी कानुनलाई कार्यान्वयन गराउने, पालन गराउने निकाय भएको हुनाले यसमा कुनै द्विमत भएन। एकदमै कानुन पालना गर्ने र गराउने दुवै निकायलाई चाहिँ यहाँहरूले हेरिरहनु भएको छ र त्यो काम पनि गर्दै आइरहनु भएको छ, होइन? अहिले मात्रै नभएर हामी विगत 2001 लिएर आज अठारसम्म आइपुग्दा हामीले 18 वर्ष लामो युद्ध चाहिँ लड्यौँ, होइन? हामी तेस्रो लिङ्गी समलिङ्गी साथीहरूले, तर अहिलेसम्म अलि न्यायको चाहिँ पहुँच हामीसँग पुगेको छैन, कानुनको पहुँच पुगेको छैन, होइन? तर यहाँहरूको जुन नेपाल प्रहरीहरूको जुन एडमिसन ओपन भइरहेको हुन्छ, भर्ना खुलिरहेको अवस्था हुन्छ, त्यहाँनिर चाहिँ हामी जस्तो तेस्रो लिङ्गी समलिङ्गीलाई चाहिँ समावेशी नगराइएको चाहिँ धेरै सुन्न पाइन्छ, यस्ता यस्तै कुराहरू, घटनाहरू, होइन? यो किन होला? यो अलिकति गम्भीर विषयमा त यहाँले प्रश्न उठाउनु भयो। कुनै पनि सङ्गठनमा कस्तो प्रकारको म्यान पावर, जनशक्ति चाहिन्छ भन्ने कुराले केही कुरा महत्त्व राख्छ र विशेष गरेर संविधानले, कानुनले निर्दिष्ट गरेमा अहिले चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनका कुराहरू आएका छन्। यो एकदम सकारात्मक कुरा हो। पिछडिएका वर्ग, जनजाति, दलित, मधेसी, यो कुराहरूलाई, यो समुदायबाट आएका मान्छेहरूलाई सेना प्रहरीमा समावेश गरिएको छ। मलाई लाग्छ नेपाल प्रहरी सङ्गठन सबैभन्दा डेमोक्रेटिक सङ्गठन हो। यसले चाहिँ देशको कानुन, मूल कानुनलाई चाहिँ अक्षरशः पालन गर्दछ। अब यहाँहरूको कुरा आयो अहिले थर्ड जेन्डरको इस्यु र यहाँहरूको फौजी सङ्गठनमा सेवा गर्ने एउटा एक किसिमको चाहना, इच्छा। जब यहाँहरूको प्रबल इच्छा हुन्छ र तपाईँहरू ऐन कानुनको परिधि क्राइटेरियामा पर्नुहुन्छ, ती ऐन कानुनको क्राइटेरियामा बेसिसमा यहाँहरू पढ्नुभयो भने यहाँहरूलाई हामीले नेपाल प्रहरी इनरोल गर्छ, त्यसमा कुनै चाहिँ समस्या छैन। सरले कुनै पनि समस्या छैन भन्नुभयो, होइन? तर मसँग धेरै दुःख लाग्दा घटनाहरू पनि छन्। नेपाल प्रहरी जुन जनपथ प्रहरी र हाम्रो जुन सशस्त्र प्रहरी हुनुहुन्छ, होइन, यहाँभित्र चाहिँ केही महिला समलिङ्गी साथीहरू चाहिँ
कार्यरत हुनुहुन्थ्यो पछि गएर उहाँहरू चाहिँ समलिङ्गी भएको कुरा बाहिर थाहा भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ जागिरबाट निष्कासित गरेको घटनाहरू पनि धेरै नै छन् त्यो किन होला यो साङ्गठनिक नीतिको कुरा भयो यो म ठ्याक्कै यो विषयमा त्यति अवेर भएन म जहाँ जहाँ कार्यरत रहेँ त्यहाँ समलिङ्गी अब यो कुराहरू समय परिस्थिति अनुसार मान्छेको इच्छा चाहनाहरू परिवर्तन हुँदै जाने इन्ट्रेस्टहरू परिवर्तन हुँदै जाने जाने कुराहरूले गर्दा पनि फरक पार्छ जस्तो लाग्छ तर पक्कै पनि नेपाल प्रहरीले कुनै पनि जात तह तबका लिङ्ग र कुनै पनि आधारमा चाहिँ विभेद गर्दैन हामी कहाँ एकदम प्रजातान्त्रिक मर्यादा छ कानुनअनुसार हामीले कार्यान्वयन गर्छौँ यदाकदा त्यस्ता केही मिसअन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङहरू भए होला तर मलाई लाग्छ त्यो तेस्रो जेन्डर भएकै कारणले त्यस्तो दुर्व्यवहार गरिएको होइन केही अनुशासनका पाटाहरू सङ्गठनका मर्यादाका कुराहरू भएरै त्यस्तो किसिमको हुनसक्छ र एक्ज्याक्टली म त्यो घटना विशेषमा जानकार नभएको हुनाले मलाई त्यो हुनु यदि त्यो भएको हो भने त्यो गलत हो र त्यो पक्कै पनि त्यस्तो हुनु हुँदैन कानुन सबैको लागि बराबर हो भनेर हामीले बुझ्दै आइरहेका छौँ होइन कहिलेकाहीँ चाहिँ यही कानुनले चाहिँ अलिकति तल र माथि विभेद गरेको पनि हामीले पाउन सुन्न देख्न पनि पाइरहेका छौँ यस्तो चाहिँ किन हुन्छ होला होइन यो यो पर्सेप्सनमा व्यक्तिको त्यो कुरालाई कानुनलाई ग्रहण गर्ने उसले चाहिँ बुझ्ने उसले यदि कानुनलाई राम्रोसँग बुझेको छ भने त्यो पक्कै पनि कुनै पनि तरिकाले त्यो विभेद हुँदैन मलाई लाग्छ आम हरेक व्यक्ति चाहिँ महिला पुरुष र अहिले यहाँले उठाउन खोज्नुभएको चाहिँ थर्ड जेन्डर यो तेस्रो लिङ्गी यो यो यहाँहरूलाई चाहिँ हामी चाहिँ विशेष गरेर शान्ति सुरक्षा कायम राख्ने क्रममा नगरहरूमा भएका विकृति र विसङ्गतिलाई हामीले यसलाई सही तरिकाले यसलाई यसलाई समाधान गर्नुको लागि केही हामीले प्रहरीले अलिकति रोबस्ट तरिकाले एक्सन गरिरहेको हुन्छ त्यस्तो अवस्थामा पनि मान्छेको व्यक्तिको चाहिँ एउटा मानवीय एउटा ह्युमन राइट्स मानव भएको नाताले उसले पाउनुपर्ने एउटा न्यूनतम अधिकारका कुराहरूलाई राज्यले प्रत्याभूत गर्छ हामी राज्यका प्रतिनिधि हौँ प्रहरी भनेको कानुनलाई चाहिँ कार्यान्वयन गर्ने कानुनलाई चाहिँ पालना गराउने कसैले कानुनमा कानुन हिसाबमा गलत गर्छ भने कानुनसँग चाहिँ एउटा कन्फ्लिक्ट रूपमा आउँछ भने उसलाई कानुन दायरामा ल्याउने हो यसरी विभेद गर्ने अधिकार कसैलाई छैन सबैलाई समान तरिकाले हेर्ने हो र मलाई लाग्छ म यहाँ आएको छु र म तेस्रो लिङ्गी साथीहरूलाई पनि उहाँहरूलाई दिएको कानुनी राइट्स एउटा मानव भएर चाहिँ प्राप्त गर्नुपर्ने उहाँको एउटा नेचुरल राइट्स एउटा त्यो जस्टिस पाउनुपर्ने कुरालाई म प्रत्याभूत मेरो एरियामा यहाँहरूले चाहिँ आफ्नो एउटा इच्छा आफ्नो विचार र त्यो के हुनु पर्यो त भन्दा त्यो कानुनी परिधिमा चाहिँ सबै बाँधिनु पर्यो यो कसैलाई म चाहिँ तेस्रो लिङ्गी भएँ म एउटा के एक किसिमको म विशेष पहिचानको मान्छे हुँ भन्दैमा कानुनलाई चाहिँ हात लिने चाहिँ छुट चाहिँ कसैलाई पनि कसैलाई पनि छैन भनेपछि कानुन इक्वालिटीमा चाहिँ सबैको लागि चाहिँ बराबरी हो भन्न सरले खोज्नुभयो होइन एकदम तर कहिलेकाहीँ सर अब सर आफै अब राजधानी पनि बसेर आउनुभयो होला होइन काठमाडौँ क्षेत्र पनि बसेर आउनुभयो तेस्रो लिङ्गी र नेपाल प्रहरीको चाहिँ अलिकति सम्बन्ध भनेको 36 आँकडा छ भन्ने कुरा बुझिन्छ कि तेस्रो लिङ्गीहरू देख्ने बित्तिकै प्रहरीले चाहिँ पक्राउ गर्ने समात्ने थुनामा राख्ने विभिन्न बाहनामा लगाएर थुनामा राखेका घटनाहरू पनि सुन्नमा आउँछ के यो सत्य हो म यसलाई म गलत भन्छु यदाकदा कहीँ तेस्रो लिङ्गीहरूलाई पक्राउ भएका हुनसक्छन् किनभने काठमाडौँ पर्यटकीय नगरी विशेष गरी ठमेल यो दरबार मार्ग केही एरियाहरूमा यो तेस्रो लिङ्गी साथीहरूको उपस्थिति बाक्लो छ नेपालको धेरै जिल्लाहरूमा उहाँहरूको उपस्थिति छ सङ्गठित सङ्गठन छ उहाँहरू सङ्गठित हुनुहुन्छ नेपाल प्रहरी र तेस्रो लिङ्गीको त हाम्रो असाध्यै राम्रो सम्बन्ध छ कतिपय यस्तो तेस्रो लिङ्गीका साथीहरूले गरेका कानुन विपरीत विरुद्धका कामहरूमा उहाँहरूको सङ्गठन उहाँहरूको नेतृत्वले नेपाल प्रहरीलाई सहयोग गरेको छ तपाईँले बुटवलको सन्दर्भलाई हेर्नु मन छ भने सानातिना कुराहरू कहीँ कतै त्यस्तो तेस्रो लिङ्गी साथीहरूबाट भएका छन् भने अहिलेसम्म पक्राउ भएको छैन म आएको आज 25 दिन भयो मैले एकजना तेस्रो लिङ्गी साथीहरूलाई मैले पक्राउ गरेको छैन र त्यो किसिमको वातावरण नआओस् र गलत यदि कहीँ चाहिँ काठमाडौँमा गलत काम गरेर यहाँ आउने प्रशय लिने नेपालगञ्जमा गलत काम गरेर यहाँ प्रशय लिने यदि छ भने यहाँहरूको सङ्गठन छ यहाँको नेतृत्व छ यहाँको यहाँ जस्तो जो चाहिँ एक्टिभ हुनुहुन्छ जो रचनात्मक हुनुहुन्छ यहाँहरूको सल्लाह सुझावमा हामी चाहिँ सँगसँगै लिएर
यस्ता कुरा समस्याहरू आउन दिने छैन पक्कै पनि अब सरले जुन प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धतामा चाहिँ हामी पनि जाहेर गर्छौँ कानुनभन्दा बाहिर गएर कसैलाई पनि काम गर्न दिने छैनौँ र हामी पनि कानुनभित्रै रहेर काम गर्नेछौँ तर नेपाल प्रहरीभित्र चाहिँ हामी जस्तो तेस्रो लिङ्गी समलिङ्गी साथीहरूको लागि होइन संरक्षणका लागि चाहिँ के कुनै एउटा छुट्टै किसिमको नीति छ समभाव समव्यवहार सबैलाई समान वी अल आर इक्वल है यो कानुनले सबैलाई समान तरिकाले हेर्दछ र सबैले कानुनलाई पालना गर्नुपर्छ हाम्रो इच्छा हाम्रो विचारले हामी फरक हुन सक्छौँ पहिला हामी मानव हौँ मानवोचित व्यवहार मानवोचित यदि प्रहरीले पनि त्यो किसिमको मानवोचित व्यवहार सबैमा गर्नै पर्दछ र मानवले आम मानवले पनि एउटा मानव भएपछि कुन गलत र कुन सही हो मेरो आचार मेरो व्यवहार मेरो बोली मैले गर्ने कार्यशैली मेरो सङ्गतले आम चाहिँ एउटा चाहिँ सामाजिक एउटा सामाजिक संरचना सामाजिक मर्यादा यी कुरालाई कसैले नाग्न हुँदैन यो सबै हामी आफै सन्तुलित हुनुपर्छ हामी सबै अनुशासनको दायरामा रहनुपर्छ यदि भयो भने चाहे त्यो तेस्रो लिङ्गी होस् चाहे त्यो कुनै पनि जात र धर्मको होस् त्यो एउटा कर्तव्यले चाहे त्यो प्रहरी होला त्यो चाहे मिडियाकर्मी होला त्यो सामाजिक अभियन्ता होला र त्यसलाई दुर्व्यवहार असमानता कहीँ हुन्छ भन्ने मलाई लाग्दैन हामी सबै सचेत हुनुपर्छ र एकले अर्कालाई हेर्ने दृष्टिकोणमा सकारात्मकता हुनुपर्छ त्यहाँ जब हामी एकले अर्कालाई सही तरिकाले सम्बोधन गर्छौँ सही तरिकाले ग्रहण गर्छौँ त्यहाँ कन्फ्लिक्ट हुँदैन जब इन्ट्रेस्टमा कन्फ्लिक्ट हुँदैन हामी एक अर्कामा कुनै प्रकारको दुर्व्यवहारको शिकार हुनुपर्छ जस्तो मलाई लाग्दैन त्यसकारण हामी आफै आफ्नो अधिकार र सँगसँगै दायित्वमा सचेत भएर अगाडि बढ्नुपर्छ यो भयो भने हामीले त्यस्तो किसिमको द्वन्द्व हामी प्राप्त गर्दैनौँ यहाँ आफै अहिले इलाका प्रमुख हुनुहुन्छ होइन इलाका इन्चार्ज पनि हुनुहुन्छ प्रहरी नायब उपरीक्षक पनि भएर अहिले रूपन्देहीमा आउनु भएको छ होइन आफ्नै कम्युनिटीभित्र आफ्नै नेपाल प्रहरी कम्युनिटीभित्र पनि त्यस्ता खालका विभेद भएकाहरू जुन महिला र पुरुषभित्रको जुन विभेदीकरणहरू हुन्छ त्यो चाहिँ हुन्छ रे भनेर हामीले सुन्नमा आउँछ त्यो चाहिँ कतिको सत्य तथ्य हो यो हुन्छ रे भन्ने कुरा अलिकति यसलाई बढी कसैले जो प्रहरीको प्रहरी सङ्गठन यस्तो हो जसले चाहिँ कानुन कार्यान्वयन गराउनु पर्ने मान्छेलाई पक्राउ गर्नुपर्ने उसको व्यक्तिगत स्वतन्त्रता उसका कतिपय अधिकारहरू कहिलेकाहीँ कानुनी कारवाही गर्दाखेरि हनन हुन्छन् र त्यस्ता जस्तै लागु सद्दुर्व्यसनमा रहेका र जघन्य अपराधमा लागेका त्यो समाजका त्यस्ता गलत तत्त्वहरूले लाउने आरोपहरू हुने नि नेपाल प्रहरीभित्र कहिले पनि विभेद छैन हरेक कुरालाई तुरुन्तै परिवर्तनलाई तुरुन्तै समायोजन गर्ने तुरुन्तै त्यसलाई अनुकरण गर्ने र त्यसलाई कानुन अनुसार चाहिँ लिने निकाय भनेको नेपाल प्रहरी हो हरेक राजनीतिक परिवर्तनपछि आएका नेपालका परिवर्तनहरूमा सबैभन्दा नेपाल प्रहरीले त्यसलाई चाहिँ एडजस्ट गरेका छ र त्यसलाई समय अनुकूल नेपाल प्रहरी चलेको छ यहाँहरूले पनि यी कुराहरू राम्रोसँग बुझ्नु भएको छ त्यसकारण कुनै प्रकारको विभेद एकले अर्कालाई त्यो होच्याउने डोमिनेट गर्ने त्यस्तो व्यवहार बिल्कुल छैन हामी एकदम म मेरो एउटा नेचर कस्तो छ भने तलकोलाई माया गर्ने उनीहरूलाई रेस्पोन्सिबल गराउने उसको समस्यालाई सम्बोधन गर्ने त्यो किसिमको मेरो एउटा आफ्नो छुट्टै व्यक्तिगत नेचर छ त्यसले गर्दा पनि मैले म जहाँ बस्छु यो किसिमको व्यवहार मैले देखेको छैन हामी असाध्यै मिलेर काम गरेका छौँ सरसँग मेरो योभन्दा पहिलो भेटमा पनि हामीले अलिक केही लङ छलफल नै गराएको थियौँ होइन लामो छलफल गराएको थियौँ डिस्कसन जस्तो भइरहेको थियो कुनै पनि मान्छेले चाहिँ जिल्लाभन्दा बाहिर कुनै एउटा घटना घटाएर होइन अनि अरू कुनै जिल्लामा गएर त्यहाँनिर बसोबास गर्ने अथवा लुकेर बस्ने गरेर त्यो त्यो ठाउँमा चाहिँ उसलाई पक्राउ गर्नुपर्ने चाहिँ जाहेरी आउँछ तर पक्राउ गर्न सकिएन भने चाहिँ उसलाई चाहिँ हामी चाहिँ फेरि त्यो त्यो ठाउँसम्म ल्याइपुर्याउनको लागि चाहिँ के कस्तो रोलहरू गर्छौँ होला हामी अपराधको गम्भीरता अनुसार हामी प्रहरीले हरेक घटनालाई खेलाएर आउँछौँ कुन लेभलको अपराध उसले गर्यो हिनेस क्राइम गरेको छ जघन्य प्रकृतिको अपराध गरेको छ ठुला ठुला चोरीहरूमा संलग्न छ भने हामी त्यसलाई एउटा प्रहरीको इन्टेलिजेन्सले त्यसलाई फलो गरिराखेको हुन्छ हाम्रो केन्द्रदेखि लिएर हाम्रो चौकी स्तरसम्म हाम्रो प्रहरीहरू छ अहिले सङ्घीय संरचनामा प्रहरी गइसकेको छ र हाम्रो आफ्नो लेभलको आन्तरिक एउटा इन्टेलिजेन्सले हामी त्यसलाई फलो गरेर राखेका हुन्छौँ समय लाग्न सक्छ उसलाई समाउनलाई उसलाई नियन्त्रण गर्नलाई हामी हरेक किसिमको हाम्रा विश्वासीलाई हाम्रा सहयोगी हातहरूसँग सहकार्य गरिरहेका हुन्छौँ
र हामी उहाँहरूलाई चाहिँ धेरै चाँडो कानुनीको दायरामा चाहिँ ल्याउँछ पक्कै पनि हामी आशा र विश्वास पनि राखौँ सरसँग अलिकति जान्नु मन लागेको मलाई मैले हरेक प्रहरी नेपाल प्रहरीका दाजुभाइहरूलाई भेटेँ भने एउटै प्रश्न चाहिँ गर्नु मन लाग्छ होइन गल्ती भगवान्बाट पनि हुन्छ भनेपछि हामी त एउटा मान्छे नै हौँ त्यो माथि पनि म पनि एउटा मान्छे हुँ होइन म आफै तेस्रो लिङ्गी भोलि बिहान सानो कारण एउटा सानो कुनै एउटा गल्तीको कारणले म तपाईँको प्रहरी चौकीमा थुनामा आउनु पऱ्यो भने यहाँले चाहिँ मलाई थुनामा राख्दा कसरी राख्नुहुन्छ महिलाको कठघरामा पुरुषकोमा अथवा मेरो लागि कुनै छुट्टै व्यवस्था गर्नुभएको छ यो यहाँहरूलाई तेस्रो लिङ्गीहरूलाई हामीले थुनामा राख्ने कुरा यहाँले उठाउनु भयो हामी तपाईँहरूलाई न महिलासँग राख्छौँ न पुरुषसँग राख्छौँ तपाईँलाई छुट्टै व्यवस्थापन गर्छौँ भलै कतिपय धेरै ठाउँमा भलै यो हामीसँग व्यवस्थापन छैन अब एउटा चाहिँ आवश्यकता के रह्यो भन्दा अब तेस्रो लिङ्गीहरूले कानुनसँग चाहिँ कानुनको दायरामा आएर उहाँहरूलाई थुन्नुपर्ने थुन्छेक गर्नुपर्ने अवस्था आयो भने छुट्टै हिरासतको आवश्यकता भयो हुँदै हुँदै गर्दा भोलि आवश्यकताले भयो भने छुट्टै कारागारहरू पनि तयार गर्नु पर्ला कि उहाँलाई त उहाँको इच्छाअनुसार उहाँको एउटा व्यक्तिगत अधिकारअनुसार हामीले महिला अथवा पुरुषको रूपमा नराखेर उहाँलाई छुट्टै तेस्रो लिङ्गीहरूलाई छुट्टै समय एउटा चाहिँ त्यस्तो थुनुवा कक्ष बनाएरै यहाँ राख्छौँ हाम्रोसँग जे छ त्यसमा हामीले सेपरेट तरिकाले तपाईँहरूलाई राख्छौँ त्यसमा चिन्ता गर्नु पर्दैन आशा गरौँ भोलिको दिनमा चाहिँ त्यो एउटा कक्ष पनि छुट्टिनेछ तेस्रो लिङ्गी समुदायको लागि हामी समय पाबन्दीको कारणले चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ अन्तिममा जाँदा जाँदै नेपाल प्रहरीको तर्फबाट आम दर्शकले जसले अहिले हामीलाई हेरेर र सुनेर बसिरहनु भएको छ उहाँहरूले चाहिँ यो कुरा बुझ्नुभयो भने चाहिँ जनता र नेपाल प्रहरीमा चाहिँ काम गर्नको लागि चाहिँ सहज वातावरण चाहिँ सिर्जना हुन्थ्यो भन्ने केही छ भने भनिदिनुहोस् न प्रहरीले गर्ने काम प्रहरीको कर्तव्यमा आम सम्पूर्ण नागरिकहरूले यहाँहरू जानकार रहनुहोस् प्रहरी आकर्षित हुने ऐन नियमहरू पढ्नुहोस् कुन कुन काम गरेमा प्रहरीले पक्राउ गर्छ कस्तो अवस्थामा चाहिँ कानुनी नियन्त्रणमा लिन्छ भन्ने कुराहरू एउटा कानुनी ज्ञान हुन आवश्यक छ भनिन्छ कानुन नजान्दैमा चाहिँ छुट हुँदैन कानुन जान्नै पर्छ भन्ने कानुनी मर्म छ एउटा यो कुराहरू भयो हामीले कानुनमा के दायराहरू छ प्रहरीले के काम गर्छ कस्तो कस्तो अवस्थामा प्रहरीले चाहिँ नियन्त्रण गर्छ केही अधिकारहरू हनन गर्छ भन्ने कुराहरू जान्न आवश्यक छ किनभने प्रहरीको काम असाध्यै संवेदनशील छ जटिल छ र जनताले फेरि प्रहरीलाई स्वीकार गर्नुपर्छ र प्रहरीले पनि जनताले स्वीकारले जनताले चाहिँ यसलाई चाहिँ हो प्रहरी राम्रो छ भन्ने खालको त्यो व्यवहार प्रहरीको आफ्नो काम र प्रहरीको चाहिँ हरेक गतिविधिहरूलाई चाहिँ उहाँहरूले एउटा चाहिँ प्रशंसनीय तरिकाले हामीले काम गर्नुपर्छ र एकअर्कामा सहकार्य हामीले चाहिँ हरेक सङ्घ संस्थाका साथीहरू हरेक व्यक्तिहरूसँग आफ्नो प्रहरीको कामलाई प्रहरी यो प्रहरीले यस्तो किसिमको काम गर्छ प्रहरीको कार्यशैली यस्तो हुन्छ भनेर हामीले एउटा जनचेतनामूलक अथवा एउटा सहकार्यमूलक एउटा कार्यक्रम गर्दै जनतालाई चाहिँ प्रहरी काम कर्तव्यप्रति जानकारी गराउने र प्रहरी र जनताको यो नङ र मासुको सम्बन्धलाई चाहिँ अझ थप यसलाई सुदृढ बनाउने बलियो गराउने यसै अनुरूप टोल टोलमा प्रहरी कार्यक्रम है घर दैलो पहिला एकपटक चाहिँ घर दैलो कार्यक्रम भन्थ्यो P2H2 कार्यक्रम भन्थ्यो यस्तो कार्यक्रमहरू छ हामी टोल टोलमा प्रहरी हरेक टोलमा एउटा प्रहरी होस् कमसेकम त्यहाँको गतिविधि जानुहोस् किनभने धेरै ठुलो जनसङ्ख्यालाई हामीले हेर्नुपर्ने हुन्छ र प्रहरीले चाहिँ यस्तो आफ्नो कार्य सफलताको लागि हरेक तह र तब्काका सङ्घ संस्था क्लबहरू र एउटा बौद्धिक सर्कल यो यहाँको राजनीतिक लेभलमा चाहिँ आफ्नो जनविश्वास प्रहरी राम्रो छ भन्ने आफ्नो प्रहरीको छविलाई उच्च तरिकाले चाहिँ प्रस्तुत गर्नुपर्दछ यो भयो भने र एक अर्काको कुनै पनि हामी सम्बन्धित पक्षमा आफ्नो काम र दायित्व यो हो है भनेर एक अर्कालाई बुझाउन सक्नुपर्दछ एक अर्कालाई हामीले बुझायौँ सहकार्य गऱ्यौँ भने कुनै पनि काम सहजताका साथ सम्पन्न हुन्छ हवस् त आफ्नो कार्य व्यस्तताका बावजुद पनि निम्तोलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भयो त्यसको लागि म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद बोलाइदिनु भयो आफ्नो प्रहरी काम के हो प्रहरीले कसरी काम गर्छ
भन्ने कुरालाई आफ्नो विचारलाई यहाँ राख्ने मौका दिनुभयो यसको लागि बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु यहाँलाई धन्यवाद दिन्छु धन्यवाद जय नेपाल आदरणीय दर्शक महानुभावहरू यहाँहरूले भर्खरै सुन्नुभयो हाम्रो वार्तालाप प्रहरी नायब उपरीक्षक दिलबहादुर मल्लजीसँगको कानुनभित्र रहेर जो कोहीले पनि काम गर्नुपर्छ कानुनभन्दा बाहिर गएमा कानुन सबैलाई लागू हुनेछ भन्ने कुरा उहाँले जानकारी गराइसक्नु भएको छ र हामी सबै कानुनभित्र रहेर र कानुनको दायराभित्र रहेर नै आफ्नो काम कर्तव्यलाई पुरा गरौँ र समाजमा त्यस्ता खालका विकृति र विसङ्गतिलाई कसैले घटाइरहनु भएको छ भने नेपाल प्रहरी हाम्रो साथी भन्ने जुन अभियान छ हामी उहाँहरूको सम्पर्कमा रहेर त्यस्ता कानुन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई चाहिँ सजाय दिलाउनमा चाहिँ नेपाल प्रहरीको मात्रै होइन हामी आम नागरिकको पनि हैसियत र कर्तव्य बन्न जान्छ भन्ने कुरालाई चाहिँ जानकारी गराउँदै आजको सातालाई यति नै अर्को साता हाम्रो भेटघाट फेरि हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते